नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका टिममा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। संसद विघटनलाई असंवैधानिक भन्नेहरू देशविरोधी भएको प्रधानमन्त्री ओलीको भनाई। जनतालाई निर्णय गर्न दिने कुरा तानाशाह नभएको जिकिर। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2000 नाग्यो। पछिल्लो 24 घण्टामा थप 270 जनामा संक्रमण पुष्टि। भारतको उत्तराखण्डमा 19 वर्षीय युवती एक दिनको लागि मुख्यमन्त्री। महिला सशक्तिकरणप्रति जागरुकता फैल्याउने उद्देश्य। र बागमती प्रदेश प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेटको सेमिफाइनलमा प्रवेश। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनलाई असंवैधानिक भन्नेहरू देशविरोधी भएको बताउनु भएको छ। आइतबार अपाङ्गता भएका व्यक्तिहरूको समस्या र सवालमा अपाङ्गतासँग सम्बन्धित विभिन्न सङ्घ सङ्गठनहरूले प्रधानमन्त्रीसँग गरेको साक्षात्कार कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले संसद विघटनलाई असंवैधानिक भनेर कराउनेहरू देशविरोधी भएको बताउनु भएको हो। असंवैधानिक भन्नेहरू संविधान तथा लोकतन्त्रको विरोधी भएको पनि उहाँले बताउनु भएको छ। संसद पुनर्स्थापना गर्न चाहनेहरू देशमा अस्तव्यस्तता खडा गरी स्थिरता र स्थायित्व हुन नदिने तथा बहुमतको सरकार तोडेर जोरजाममा सरकार बनाउन खोजेको आरोप समेत प्रधानमन्त्री ओलीको छ। संसद 5 वर्ष हुनको लागि सांसदहरूको जागिर नभएकोले सांसदको काम हेरेर जनतालाई पुरस्कृत तथा दण्ड गर्नको लागि ताजा जनादेशमा जानुपर्ने उहाँको भनाइ छ। आफूले शासक बन्ने गरी हातमा केही नराखेको भन्दै ओलीले जनतालाई निर्णय गर्न दिने कुरा तानाशाह नभएको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले अपाङ्गता भएका व्यक्तिहरूको साथमा सरकार रहेको बताउनु भएको छ। शारीरिक रूपले अशक्त असक्षमहरूको लागि सरकार चाहिने भन्दै अशक्तहरूको जीवनमा आइपर्ने समस्या समाधान गर्न सरकारले ध्यान दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले अहिले बालबालिकाहरू सडकमा आउनुपर्ने अवस्था नरहेको पनि बताउनु भएको छ। सडकमा आउने बालबालिकाहरूलाई अभिभावकको भूमिका निर्वाह गर्दै शिक्षा, स्वास्थ्य तथा सुनिश्चित भविष्यको प्रत्याभूति सरकारले गराउने पनि उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले शारीरिक अशक्तताका कारण उत्पन्न हुने समस्या निराकरण गर्न सकिने भन्दै हरेस नखान आग्रह गर्नुभएको छ। देश विकासमा शारीरिक रूपमा अपाङ्गता भएकाहरूले पनि योगदान दिन सक्ने उहाँको भनाइ छ। देश गरिब भए पनि आफ्नो नागरिकलाई सक्दो हेरचाह गर्न कुनै पनि कमी नराख्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता छ। नेपाल बार एसोसिएसनले कानुन व्यवसायीहरू र वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीलाई लक्षित गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले दिएका अभिव्यक्तिलाई लिएर खेद व्यक्त गर्दै सार्वजनिक रूपमा माफी माग्न माग गरेको छ। आइतबार एक विज्ञप्ति जारी गर्दै नेपाल बारले प्रधानमन्त्री ओलीले दिएको अभिव्यक्तिले कानुन व्यवसायीहरूको अपमान भएको उल्लेख गरेका छन्। प्रधानमन्त्री ओलीले माघ 9 गते आफू निकट कर्मचारीहरूको भेलामा प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा बहस गर्ने कानुन व्यवसायीहरूप्रति लक्षित गरेर अभिव्यक्ति दिनुभएको थियो। उहाँले वरिष्ठ अधिवक्ता भण्डारीप्रति लक्षित गरेर अपमानजनक भनाइ राखेको नेपाल बारको धारणा छ। प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दाबारे भइरहेका सुनवाईलाई लक्षित गरेर ओलीले भन्नुभएको थियो, वकिलले कुरा फिटै छन्। केही वकिलहरूले एकजना बाजे वकिललाई लिएर गएछन्, त्यहाँ तमासा हेर्न। प्रधानमन्त्री ओलीले सो भनाइलाई नेपाल बारले अपमानजनक भनेको छ। सो अभिव्यक्ति संविधान, कानुन र सम्माननीय प्रधानमन्त्री स्वयंको पदीय मर्यादा आचरण अनुकूल छैन। साथै सो अभिव्यक्ति हाम्रा वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीज्यू र समग्र कानुन व्यवसायीको विरुद्ध मात्र नभएर अदालतकै मानहानि र अवहेलना जन्ने हो, विज्ञप्तिमा भनिएको छ। सर्वोच्च अदालतमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अदालतको अवहेलनाको निवेदन पेश भएको छ। ओलीमाथि कानुन व्यवसायमाथि जथाभावी बोलेको र अदालतमा विचाराधीन विषय प्रभावित पार्न खोजेको भन्दै कारबाहीको मागसहित आइतबार वरिष्ठ अधिवक्ता कुमार शर्माले निवेदन पेश गर्नुभएको छ। प्रधानमन्त्री ओलीले केही दिन अघि बाजे वकिल भनी वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीमाथि व्यङ्ग्य गर्नुभएको थियो।
कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मकुमारी अर्यालले कृषिजन्य वस्तुहरूको आयात निर्यातमा सन्तुलन कायम गर्न भन्सारलाई अनलाइन प्रणालीमा विकास गर्नुपर्ने बताउनु भएको छ। कृषि तथा खाद्य पदार्थ आयात गर्दा आवश्यक पर्ने अनुमति, लाइसेन्स र अन्य प्रक्रिया सम्बन्धमा भन्सार विभाग र कृषि तथा पशुपक्षी विकास मन्त्रालय मातहतबाट प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र एवं पशु सेवा विभाग र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग बीच अनलाइन प्रणाली सञ्चालन गर्ने सम्बन्धमा सम्झौता गर्न आइतबार मन्त्रालयमा आयोजना भएको कार्यक्रममा मन्त्री अर्यालले प्रविधिको विकास गरी आयात निर्यातलाई सन्तुलित पार्नुपर्ने बताउनु भएको हो। प्रविधिको विकास र कार्यान्वयनको लागि प्रविधिमा रुचि भएका दक्ष कर्मचारीहरूलाई सम्बन्धित निकायमा राख्ने व्यवस्था गर्न आवश्यक रहेको पनि उहाँले बताउनु भएको छ। मन्त्रालयका निकायहरू र भन्सार विभागबीच भएको सम्झौताले आयात निर्यात प्रक्रिया अनलाइन प्रविधिको कार्यान्वयनको चरणमा प्रवेश भएको मन्त्री अर्यालले बताउनु भएको छ। यो प्रणाली लागू भएपछि बाहिर मुलुकबाट कुनै पनि वस्तुको आयात गर्दा सम्बन्धित विभागबाट भौतिक रूपमा उपस्थित भई अनुमति लिनुपर्ने अवस्थाको अन्त्य भएको पनि मन्त्री अर्यालले बताउनु भएको छ। यसबाट निकासी पैठारीमा समय र लागत कम पर्ने, पैठारीकर्ता भौतिक रूपमा उपस्थित हुन नपर्ने, सिफारिस पत्र साथ भन्सार बिन्दुमा पुग्नुपर्ने झन्झटको अन्त्य हुने भएकोले आयात निर्यातमा सहजीकरण हुने विश्वास गरिएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले संसद पुनर्स्थापना भए पनि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको कारण समस्या समाधान नहुने बताउनु भएको छ। आइतबार जनता समाजवादी पार्टी नेपाल र नेपाल लोकतान्त्रिक पार्टी शिवलाल थापा मगर समूहबीच पार्टी एकीकरण घोषणा कार्यक्रममा बोल्दै अध्यक्ष ठाकुरले संसद पुनर्स्थापना भए पनि सत्तारूढ नेकपाका कारण समस्या समाधान नहुने बताउनु भएको छ। संसद पुनर्स्थापना भए पनि सत्तारूढ नेकपा कानुनी रूपमा विभाजित नभएको अवस्था भएकोले सत्ता नेकपाकै हातमा जाने र यसले समस्याको समाधान नगर्ने उहाँको भनाइ छ। कार्यक्रममा बोल्दै जसपाका अर्का अध्यक्ष उपेन्द्र यादवले राजनैतिक परिवर्तनलाई जोगाउनु अहिलेको आवश्यकता रहेको बताउनु भएको छ। संघीयता, गणतन्त्र, समावेशिता जस्ता मुद्दाहरूलाई समाप्त पारी मुलुकलाई पछाडि धकेल्ने प्रयास भएको भन्दै यी परिवर्तनहरूलाई संस्थागत गर्नुपर्ने आवश्यकता रहेको औल्याउनु भएको छ। संसद विघटनको कदमलाई खारेजी गर्नु नै प्रतिगमनलाई परास्त गर्नु रहेको उहाँको भनाइ छ। वरिष्ठ नेता राजेन्द्र महतोले संविधान र शासन पटक पटक बदलिए पनि विचार र व्यवहार नबदलिएका कारण देशमा प्रतिगमन हुने गरेको धारणा राख्नु भएको छ। जनता समाजवादी पार्टी नेपाल र नेपाल लोकतान्त्रिक पार्टी शिवलाल थापा मगर समूहबीच आइतबार ललितपुरमा एक कार्यक्रमका बीच पार्टी एकता घोषणा भएको छ। राप्रपाका अध्यक्ष कमल थापाले देशलाई बचाउन र बनाउन राप्रपा नै जनताले रोज्ने दावी गर्नुभएको छ। राप्रपा चितवनको पार्टी कार्यालयमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष थापाले विगतमा काङ्ग्रेस र कम्युनिस्ट नेतृत्वको सरकारहरू असफल बनिसकेकोले अब वैकल्पिक शक्तिको रूपमा राप्रपा उदाउने बताउनु भएको छ। उहाँले संविधान र व्यवस्थाभित्र रहेको अन्तर्विरोधकै कारण परिवर्तन आफै धर्म रहेको पनि बताउनु भएको छ। उहाँले नेपाल बचाउन र बनाउन पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र नै अपरिहार्य रहेको बताउनु भएको छ। दिगो शान्ति र स्थायित्व कायम गर्न र प्रजातन्त्र बलियो बनाउन राजसंस्था सहितको लोकतन्त्र नै उपयुक्त हुने जिकिर गर्नु भएको छ। राजसंस्था नहुँदा देशमा विदेशीको चलखेल बढेकोले जनताले राजसंस्था मागेको बताउनु भएको छ। सनातन हिन्दू राष्ट्र र राजसंस्था सहितको लोकतन्त्रको धरातलमा सबल र समृद्ध नेपाल निर्माण गर्ने अभियानमा राप्रपा सशक्त ढङ्गले अगाडि बढ्ने बताउनु भएको छ। उहाँले तीन अध्यक्षले गीता छोएर पार्टी एकता भएकोले कहिल्यै पार्टी नफुट्ने भएकोले सङ्गठन निर्माणमा गति दिन आग्रह गर्नुभएको छ। उहाँले राप्रपा चितवनलाई धेरै सक्रिय सदस्य भएको जिल्लाको रूपमा चितवनलाई चिनाउन समेत निर्देशन दिनुभएको छ। राष्ट्रिय जनगणना 2078 को लागि गणक तथा सुपरिवेक्षक पदमा दरखास्त आह्वान भएको छ। केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2078 को लागि करारमा गणक तथा सुपरिवेक्षक पदमा अनलाइन मार्फत दरखास्त आह्वान गरेको हो। विभागले आइतबार पत्रकार सम्मेलन आयोजना गरी करारमा गणक तथा सुपरिवेक्षक भर्ना आवेदन आह्वान गरिएको बताएको हो। विभागले करिब 39,000 गणक र 8,000 सुपरिवेक्षक करारमा भर्ना लिन लागेको जानकारी समेत गराएको छ। करारका जनसङ्ख्या अपुग भएमा स्थानीय सार्वजनिक विद्यालयका शिक्षक र कर्मचारीको प्रयोग गरी जनगणना गरिने विभागको भनाइ छ। 77 माघ 11 गतिदेखि 60 दिनभित्र अनलाइन दरखास्त भर्न सकिने तथा अनलाइनको
पहुँच नहुनेहरूको लागि चैत्र 5 गतेदेखि चैत्र 11 गतेसम्म प्रदेश तथा जिल्ला जनगणना कार्यालयमा दरखास्त फारम भरी बुझाउन सकिने व्यवस्था गरिएको केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक नेविन लाल श्रेष्ठले बताउनु भएको छ। जनगणना विभिन्न प्रविधि अपनाइ गरिने उहाँको भनाइ छ। मानिसको जनगणनाको अलावा व्यावसायिक प्रयोजनको लागि पालिएका पशु पक्षीको समेत जनगणना गरिने उहाँले बताउनु भएको छ। राष्ट्रिय योजना आयोगका सचिव केवल प्रसाद भण्डारीले गणत तथा सुपरिवेक्षक स्थानीय तहकै जनशक्तिबाट गर्ने तथा स्थानीय तहमै तालिमको व्यवस्था गरिने बताउनु भएको छ। अघिल्लो जनगणनामा भन्दा यसपटक 8वटा बढी आधारभूत प्रश्नहरू राखिएको उहाँको भनाइ छ। राष्ट्रिय जनगणना 2078 नेपालको 12औं जनगणना हो। नेपालमा विक्रम सम्वत 1968 सालदेखि जनगणना प्रारम्भ भएको हो। 12औं जनगणना 2078 देखि असारसम्म सञ्चालन हुने पनि विभागले बताएको छ। कृषिको प्राथमिक उत्पादनको क्षेत्रमा वैदेशिक लगानी भित्र्याउने सरकारी निर्णयको विरोधमा सरकारवालाहरूले प्रदर्शन गरेका छन्। खाद्यका लागि कृषि अभियानको आयोजनामा आइतबार काठमाडौँको माइती घरमा सरकारवालाहरूले कृषिको प्राथमिक क्षेत्रमा वैदेशिक लगानी भित्र्याउने सरकारको निर्णयको विरुद्धमा विभिन्न ब्यानर र प्ले कार्ड सहित विरोध प्रदर्शन गरेका हुन्। आफूहरूले वैदेशिक लगानीको विरोध नभई प्राथमिक कृषिमा वैदेशिक लगानी ल्याउने र विदेशीलाई कृषि प्राकृतिक क्षेत्रको जिम्मा लगाउने कुराको विरोध गरेको आन्दोलनकारीहरूले बताएका छन्। सरकारले प्राथमिक तहमा वैदेशिक लगानी भित्राएर किसानहरूको घाँस खोज्न खोजेको आरोप छ। कृषिको प्राथमिक क्षेत्रमा नभई मूल्य श्रृङ्खलाका कुराहरूमा वैदेशिक लगानी भित्राउन सक्ने सम्बन्धमा सम्बन्धित सरकारवालाहरूसँग छलफल गरेर अगाडि बढ्ने बताइएको छ। विरोध प्रदर्शनमा सहभागी भएकाहरूले खाद्य सम्प्रभुताको सम्मान गर्दै नेपालको कृषिलाई आत्मनिर्भर दिगो र पर्यावरण मैत्री खेतीपातीको दीर्घकालीन दृष्टिकोण बनाउन पहल भइरहेको अवस्थामा सरकारले दूरगामी प्रभावको ख्याल नगरी अचुवाको भरमा निर्णय गरेकोले आन्दोलन गर्नुपर्ने बताएको छ। प्रदर्शनमा खाद्य सुरक्षा तथा सम्प्रभुताको अधिकार सुनिश्चित गर, कृषिको प्राथमिक उत्पादनमा खुल्ला गरिएको वैदेशिक लगानी सम्बन्धी प्रावधान खारेज गर, कृषिमा वैदेशिक लगानी सम्बन्धी प्रावधान खारेज गर, जनमुखी भूमि सुधार लागू गर, भूमिहीन साना तथा सीमान्त किसानको भूमि तथा कृषि अधिकार सुनिश्चित गर लगायत लेखिएका प्लेकार्ड लिएर प्रदर्शनकारीहरू सडकमा उभिएका थिए। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले भ्रष्टाचार सम्बन्धी सर्वेक्षणको प्रतिवेदन छिटो सार्वजनिक गर्न भन्सार विभागसँग माग गर्नुभएको छ। भन्सार विभागले गरेको सर्वेक्षणमा सराहनीय भएको तर प्रतिवेदन सार्वजनिक नभएको भन्दै छिटो सार्वजनिक गर्न माग गर्नुभएको हो। अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा आइतबार महासङ्घको कार्यालयमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष गोल्छाले विभागले गरेका सो सर्वेक्षणमा आफूले पनि सहभागिता जनाउन पाएको तर अहिलेसम्म प्रतिवेदन हेर्न नपाएको गुनासो गर्नुभएको छ। यस्तै भन्सारबाट छुटेका सामान राजस्व अनुसन्धान विभागले बाटोमा रोक्ने गरेको गुनासो पनि अध्यक्ष गोल्छाले गर्नुभएको छ। कार्यक्रममा अर्थ मन्त्रालयका राजस्व सचिव रामशरण पुडा सैनीले सरकार व्यावहारिक रूपमा निजी क्षेत्र मैत्री रहेको बताउनु भएको छ। निजी क्षेत्रको समस्या सरकारले नसुनिकिन र निजी क्षेत्रको आवश्यकता अनुसार कानुनहरू संशोधन नभएसम्म आर्थिक विकासका गतिविधि बन्न नसक्ने स्पष्ट पार्नु भएको छ। कार्यक्रममा उद्योगी व्यवसायहरूले भन्सार सम्बन्धमा भएका विवाद समाधान गर्न संयन्त्र निर्माण गर्न माग गरेका छन्। सरकार र निजी क्षेत्र एकअर्काका परिपूरक भएकोले निजी क्षेत्रको विकासको बिना मुलुकमा आर्थिक विकास सम्भव नभएको पनि उद्योगी व्यवसायीहरूले बताएका छन्। नेपालमा कोरोनाको संक्रमणबाट मृत्यु हुनेको संख्या 2000 नागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 7 जनाको मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2001 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 270 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,69,450 पुगेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 270 जनामा संक्रमण थपिएको हो। पछिल्लो 24 घण्टामा 403 जना संक्रमण मुक्त भएका छन्। यो सँगै हालसम्म संक्रमण मुक्त हुने 2,64,137 जना छन्। 24 घण्टामा काठमाडौँ उपत्यकामा 133 जना संक्रमित थपिएका हुन्। हाल देशभर 3,312 सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा 4,413 जनाको PCR परीक्षण भएको हो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। संसद विघटनलाई असंवैधानिक भन्नेहरू देश विरोधी भएको प्रधानमन्त्री ओलीको भनाई। जनतालाई निर्णय गर्न दिने कुरा तानाशाह नभएको जिकिर। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2000 नाग्यो। पछिल्लो 24 घण्टामा थप 270 जनामा संक्रमण पुष्टि। भारतको उत्तराखण्डमा 19 वर्षीय युवती एक दिनको लागि मुख्यमन्त्री। महिला सशक्तिकरणप्रति जागरुकता फैल्याउने उद्देश्य। र बागमती प्रदेश प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेटको सेमिफाइनलमा प्रवेश। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट वचन अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रुल। मेरो हिरो सुपर स्प्लेन्डर। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तराई कति सुन्दर हाम्रो, बाधा भने कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। नेकपा ओली समूहले चितौनले विशाल जनसभा गर्ने भएको छ। 17 गते शनिबार केन्द्रीय बस टर्मिनल भरतपुरमा हुने आमसभामा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्नुहुनेछ। नेकपा ओली समूहले आइतबार भरतपुरमा पत्रकार सम्मेलन गर्दै जनसभा सफल पार्न काशीनाथ अधिकारीको संयोजकत्वमा 1001 सदस्यीय मूल समिति बनेको जनाएको छ। ओली पक्षकी नेत्री तथा राष्ट्रिय सभा सदस्य पार्वती रावलले जनसभामा प्रधानमन्त्री ओलीसहित गृहमन्त्री रामबहादुर थापा बादल, शहरी विकास मन्त्री प्रभु शाह, भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेवाङले सम्बोधन गर्नुहुने बताउनु भएको छ। जनसभा 17 गते दिउँसो 12:15 जाँदा सुरु हुनेछ। जनसभामा अन्य जिल्लाका सर्वसाधारण सहभागी हुने अपेक्षा लिएको बताउनु भएको छ। जनसभा पहिले सिटी हल पुल्चोक गोन्द्र्याङ 6 लेन सडकको शिलान्यासको कार्यक्रम हुनेछ। सिटी हल सघन शहरी विकास आयोजना अन्तर्गत निर्माणाधीन छ। 87 करोड 88 लाखको ठेक्का सम्झौता भएको छ। भौतिक योजना मन्त्रालयको योजना अन्तर्गत गोन्द्र्याङ पुल्चोक 6 लेन सडक खण्ड 1 अर्ब 12 करोडमा निर्माणाधीन छ। यी दुवै योजना प्रधानमन्त्री ओली र पूर्व प्रधानमन्त्री प्रचण्डले संयुक्त शिलान्यास गर्ने योजना बनाइए पनि नेकपा विभाजन भएपछि ओली एक्लैले शिलान्यास गर्न लाग्नु भएको हो। यसैबीच नेकपा ओली समूहले माडीमा पुल निर्माण कार्य रोकिएकोमा ध्यानाकर्षण भएको जनाएको छ। प्रधानमन्त्रीकै कारण पुल निर्माण रोकिएको भनी गरिएको प्रचारको छिट्टै खण्डन गरिने जनाएको छ। निकुञ्ज प्रशासनले रोकेको कामलाई प्रधानमन्त्रीले रोक्यो भनेर कुप्रचार भएका छन्। ओली समूहकी नेत्री पार्वती रावलले भन्नुभएको छ, 1-2 दिनमै तथ्य बाहिर ल्याउनेछौँ, बेलैमा पुल निर्माण हुने वातावरण बनाउनेछौँ। आइई लगायतका कामहरू पुरा नभएकोले काम रोकिएको हुन सक्ने भन्दै रावलले ती परीक्षणहरू तत्काल गरेर काम अगाडि बढाउन निर्देशन दिने बताउनु भएको छ। कानुन बमोजिम वातावरणीय अध्ययन प्रतिवेदन पेश नभएकोले पुल निर्माण रोकिएको चितौन राष्ट्रिय निकुञ्जले जनाएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार।
भारतको हरिद्वार जिल्ला दौलतपुरकी 19 वर्षीय युवती सृष्टि गोस्वामीलाई उत्तराखण्ड सरकारले एक दिनको लागि मुख्यमन्त्री बनाएको छ। सृष्टिलाई 24 जनवरीको दिन राष्ट्रिय बालिका दिवसको अवसरमा उत्तराखण्डको मुख्यमन्त्री बनाइएको हो। उत्तराखण्ड बाल अधिकार संरक्षण आयोगकी अध्यक्ष उषा नेगीले सरकारले महिला सशक्तिकरणप्रति जागरुकता फैल्याउने उद्देश्यले उनलाई मुख्यमन्त्री बनाएको बताउनु भएको छ। आफूलाई एक दिने मुख्यमन्त्री बनाएको प्रति खुसी व्यक्त गर्दै सृष्टिले विशेष गरी बालिकाको सुरक्षासँग जोडिएका विषयप्रति केन्द्रित भएर उत्तराखण्ड सरकारको अलग अलग विभागसँग छलफल गर्ने बताउनु भएको छ। यस अवसरमा विभागका अधिकारीहरूले आफ्नो कामबारे ब्रिफिङ गर्ने र आफूले त्यस विषयमा सुझाव दिने कार्यक्रम रहेको सृष्टिले बताउनु भएको छ। रुड्कीमा रहेको BSM-PG कलेजमा BSc एग्रिकल्चर पढिरहेकी सृष्टि एक दिनको लागि मुख्यमन्त्री बनेको खबर अहिले सामाजिक सञ्जालमा भाइरल छ। यसअघि सृष्टिलाई सन् 2018 मा उत्तराखण्ड बाल विधानसभाको मुख्यमन्त्री चुनिएको थियो। कालिका समाचारमा अब खेल समाचार। लुम्बिनी प्रदेशसँग बराबरी खेलेको बागमती प्रदेश राजधानीमा जारी प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। मुलपानी क्रिकेट मैदानमा आइतबार लुम्बिनी प्रदेशसँग रोमाञ्चक बराबरी खेलेको बागमतीले अन्तिम 4 मा स्थान बनाउँदै सेमिफाइनलमा पुगेको हो। बागमतीले दिएको 221 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको लुम्बिनी 48 ओभरमा अल आउट हुँदै 220 रनमा समेटिएपछि खेल बराबरीमा टुङ्गिएको थियो। रोमाञ्चक बनेको खेलमा लुम्बिनीलाई जितको लागि 1 रन आवश्यक थियो। लुम्बिनीले 9 विकेट गुमाइसकेको थियो। क्रिजमा रहेका दिपेन्द्र राउत रन आउट भएपछि खेल बराबरीको अवस्थामा पुगेको थियो। त्यसअघि लुम्बिनीको लागि कप्तान कृष्ण कार्की र प्रकाश केसीले सर्वाधिक 41 रन बनाए। कृष्ण कार्कीले 41 रन बनाए। त्यस्तै सौरभ खनालले 34 रन जोड्दा देव खनालले 26 रन बनाए। बागमतीका विपिन आचार्यले 4 तथा गौतम केसीले 2 विकेट लिए। राम नरेश गिरी, ईशान पाण्डे र तिलक भण्डारीले 1-1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको बागमतीले 50 ओभरमा 9 विकेट गुमाएर 220 रन बनाएको थियो। बागमतीको लागि आदिल खान र ईशान पाण्डेले अर्धशतकीय इनिङ्स खेलेका थिए। आदिलले 55 रन जोड्दा ईशानले 51 रनको योगदान गरेका थिए। यस्तै आकाश थापाले 39 रन जोड्दा पृथ्वी बास्कोटाले 29, कप्तान ज्ञानेन्द्र मल्ल 14 र नन्दन यादव 11 रनमा अभिजित रहे। लुम्बिनीका दिपेन्द्र रावतले 3 विकेट लिए। कृष्ण कार्की र सन्दीप सुनारले 2-2 विकेट लिए। लुम्बिनीसँगको खेल बराबरी भएसँगै समूह बी एपीएफले 4 खेलमा 7 अङ्क जोडेको छ। एपीएफ समूह विजेताको रूपमा सेमिफाइनलमा समेत पुग्न सफल भयो। लुम्बिनीले भने 4 खेलमा 5 अङ्क जोड्न सक्यो। लुम्बिनीको सेमिफाइनल यात्रा भने अन्य टिममा निर्भर रहेको छ। अब समूह चरणको अन्तिम खेलमा पुलिस र प्रदेश 2 खेल्नेछ। पुलिस र प्रदेश 2 बीचको खेलले सेमिफाइनल पुग्ने अर्को टोलीको तय हुनेछ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। संसद विघटनलाई असंवैधानिक भन्नेहरू देश विरोधी भएको प्रधानमन्त्री ओलीको भनाई। जनतालाई निर्णय गर्न दिने कुरा तानाशाह नभएको जिकिर। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2000 नाग्यो। पछिल्लो 24 घण्टामा थप 270 जनामा संक्रमण पुष्टि। भारतको उत्तराखण्डमा 19 वर्षीय युवती एक दिनको लागि मुख्यमन्त्री। महिला सशक्तिकरणप्रति जागरुकता फैल्याउने उद्देश्य। र बागमती प्रदेश प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेटको सेमिफाइनलमा प्रवेश। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।